एभ्री वान, हाउ आर यु? आई होप यु अल आर फाइन। तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि तपाईँले यस्तै यस्तै टेक्नोलोजीसँग सम्बन्धित र नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन, मैले जुन अपलोड गरेको इन्फर्मेसन तपाईँहरूले सजिलै थाहा पाउन सक्नुहुनेछ। सो सब्सक्राइब माई च्यानल। र आज चाहिँ हामी हाम्रो फेसबुकमा एड फ्रेन्ड अप्सन हटाएर हामीले फलो अप्सन कसरी ल्याउने, तपाईँहरूले देख्नुभएको होला कतिजनाको कति धेरै फलोअर हुन्छन् है, तपाईँहरूलाई त्यस्तै आफ्नो फलोअर बनाउन मन लागेको होला। र जो जो व्यक्तिहरूलाई चाहिँ हाम्रो फेसबुकमा चाहिँ फलो अप्सन हाल्न मन लागेको छ, उहाँहरूको लागि चाहिँ यो भिडियो अति नै महत्त्वपूर्ण हुनसक्छ, किनभने अरू कस्तो कस्तो अरू अरू भिडियोमा चाहिँ होइन ठ्याक्कै करेक्ट इन्फर्मेसन नहालेको हुनसक्छ, कतिले रङ इन्फर्मेसन हालिदिइसकेको हुन्छन्। तर यो चाहिँ म ग्यारेन्टीको साथ दिन्छु कि तपाईँले मैले जुन गर्छु स्टेपहरू त्यो स्टेप तपाईँले फलो गर्नु भने तपाईँको होइन फलो अप्सन आउनेछ। सो लेट्स स्टार्ट। सबैभन्दा सुरुमा तपाईँले चाहिँ कुनै एप्लिकेसन खोल्नु होला, जस्तै यहाँ मैले चाहिँ फेसबुक लिड एप्लिकेसन खोलेँ। तपाईँहरूले यहाँनेरि चाहिँ फेसबुक पनि खोल्न सक्नुहुन्छ, तर मैले यहाँ फेसबुक लिड एप्लिकेसन खोलेँ र म तपाईँहरूलाई एउटा आइडी देखाउँछु जहाँ चाहिँ तपाईँलाई एड फ्रेन्डको अप्सन हुन्छ। जस्तै यो आइडी हेर्नुहोस्, यहाँ अहिले के छ, एड फ्रेन्डको अप्सन त तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एड फ्रेन्डको अप्सन छ है, एड फ्रेन्ड म्यासेज र मोर इन्फर्मेसनको अप्सन छ, एड फ्रेन्डको अप्सन चाहिँ राम्ररी हेर्नु होला। र अब म त्यो आइडीमा जाँदैछु जुन मैले देखाएको थिएँ, यो आइडीमा जाँदैछु जुन त्यो अघि मैले अर्को आइडीबाट देखाएको थिएँ। जस्तै यो आइडी है, अघि जुन एड फ्रेन्ड अप्सनवाला आइडी कुन हो, यो हो नि है। र अब हामी सेटिङमा जाउँ, यता यो थ्री एरोमा क्लिक, यहाँ क्लिक गर्नु होला थ्री एरोमा, यहाँदेखि तपाईँ जानु होला तलपट्टि सेटिङ देख्नुहुन्छ, तपाईँले सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसके पछाडि साथै जानुहोला प्राइभेसी सेटिङमा, जानुहोला प्राइभेसी सेटिङमा, हु क्यान सेन्ड युर फ्रेन्ड रिक्वेस्टमा जानुहोला, त्यहाँनिर फ्रेन्ड्स अफ फ्रेन्ड्समा जानुहोला, त्यहाँदेखि ब्याक अप्सन जानुहोला, फेरि त्यहाँदेखि पब्लिक पोस्टमा जानुहोला। पब्लिक पोस्टमा गइसके पछाडि पब्लिक पोस्टमा यो चाहिँ तपाईँले, मैले चाहिँ फेसबुक लिडबाट करेन्टली युज गरिरहेको छु, तपाईँले चाहिँ फेसबुकबाट नि गर्न सक्नुहुन्छ है। त ठ्याक्कै यही अप्सन देखाउँछ, तपाईँले सबैलाई पब्लिक गराइदिनु होला, मेरो सबै यहाँ पब्लिक छ, यहाँ सबै पब्लिकै छ यी सबै अप्सन। जस्तै यहाँनिर हु क्यान फलो मी पब्लिक, हु क्यान सी योर फलोवर अन योर टाइम लाइन पब्लिक, पब्लिक पोस्ट कमेन्ट पब्लिक, सबैमा पब्लिक बनाइदिनु होला, यहाँ कुनै पनि नछोड्नु होला। अनि तल यो चाहिँ अफै छोडिदिनु होला, अनै गरेन के फरक गरेन, तर अफै छोडिदिनु होला, यहाँ सबै भए जतिमा पब्लिक बनाइदिनु होला। अब ब्याकमा जाउँ, हामी ब्याक अप्सनमा जान्छौँ र हामी आइडी हेर्छौँ, यो आइडीमा खोलेर हेर्छौँ कि त्यहाँ फलो अप्सन आयो कि आएन। ल जाउँ फेरि अघि यही आइडीमा जाउँ। ओहो, अघि यहाँ के थियो, यहाँ एड अप्सन थियो, एड फ्रेन्ड अप्सन थियो, तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, अघि एड फ्रेन्ड अप्सन थियो, मैले तपाईँहरूलाई देखाएको थिएँ, तर यहाँ अहिले कुन अप्सन आयो, फलो अप्सन आयो। ओके, फलो अप्सन आयो। तपाईँहरूले पनि यसरी नै जुन जुन मैले स्टेपहरू देखाएँ, तपाईँहरूले यही स्टेपहरू फलो गरेर चाहिँ तपाईँहरूले आफ्नो पनि फलोअर बनाउन सक्नुहुन्छ है। तपाईँहरूलाई पनि मन लागेको होला, कतिजनालाई होइन देख्नुभएको होला, अरूजनाले कतिजना धेरै फलोअर बनाइसकेका हुन्छन्, तर आफ्नो फलो अप्सन कसरी ल्याउने भनेर तपाईँले विभिन्न टाइपको भिडियोहरू हेर्नुभएको होला। तर यो भिडियोमा मैले देखाएको जस्तै स्टेपहरू फलो गर्दै जानुभयो भने, यहाँ भिडियोमा देखाएको जस्तै स्टेपहरू तपाईँले त्यही फलो गर्दै जानुभयो भने तपाईँको फलो अप्सन आउनेछ। र थ्याङ्क फर वाचिङ द भिडियो।